नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शकबिन, यहाँहरू हेर्दै हुनुहुन्छ जी नेपाल एसडी टेलिभिजन। सधैँ झैँ शैक्षिक सरोकार कार्यक्रममा म शिक्षामा भएका विभिन्न शैक्षिक गतिविधिहरू, शिक्षाका चुनौतीहरू, सँगसँगै विद्यालयमा भएका विविध गतिविधिहरूलाई हामीले यो कार्यक्रममा देखाउने गर्दछौँ। र यसै गरी आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ महेन्द्र माविका प्रधानाध्यापक राजेश यादव सर। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। अनि मलाई आजको यस कार्यक्रममा बोलाएर दर्शकहरूमाझ आफ्नो विचार राखिदिने मौका दिनुभएकोमा विशेष धन्यवाद हेमन्त सरलाई। अहिले हाम्रो देशको अवस्था एकदमै अप्ठ्यारो स्थितिमा छ। विद्यालयहरू बन्द छन् र सँगसँगै कोरोना भाइरसको निकै भयावह स्थिति छ, दिनानुदिन बढ्दै गइरहेको छ। यो बेला सरले आफ्ना दिनचर्याहरू कसरी बिताइराख्नु भएको छ? हेमन्त सरले सँगसँगै कुरा सोध्नुभयो। अहिलेको परिस्थितिमा हामी विद्यालय बन्द नै छ। अलिअलि प्रशासनिक कामहरू विद्यालयको भइरहेको छ र साथसाथै हामीले नेपालगञ्ज उपमहानगरपालिकाको समन्वयमा कृषिसार एफएमबाट अनलाइन कक्षाहरूमा हामी सहभागी भइरहेका छौँ। म विशेष गरी म पनि विज्ञानको कक्षा लिइरहेको छु र अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हिजोदेखि पाठ्यपुस्तक वितरणको काम पनि चलिरहेको छ। आशा गरौँ यसपछि पाठ्यपुस्तक उनीहरूको हातमा परिसकेपछि पक्कै पनि रेडियो टिभीको माध्यमबाट उनीहरूले घरमै बसेर केही न केही सिक्दै जानेछन्। समथिङ इज बेटर देन नथिङ भन्ने कन्सेप्ट अनुसार हामीले आशा लिएका छौँ। अनि सरले रेडियो शिक्षा कार्यक्रममा विज्ञान विषय पढाउनुहुन्छ। हजुर, मैले पनि सुनेको छु, निकै राम्रो तरिकाले सरले पढाउनुहुन्छ। सरलाई त्यो रेडियोमा कार्यक्रम सञ्चालन गर्दा, बाबु नानीहरूलाई रेडियोबाट पढाउँदा कस्तो महसुस भएको छ? पढाउँदाखेरि रियल कक्षा जस्तो त लाग्दैन, अलिकति त अड फिल हुन्छ नै, तर पनि अलि नयाँ तरिकाले पढाउन पाउँदाखेरि एक किसिमले उत्साह हौसला पनि बढेको छ कि हामीले आगामी दिनमा चाहिँ अझ आफ्नो जुन एरिया हो, पढाउने शैली हो, त्यसलाई नयाँ तरिकाले परिमार्जन गरेर विद्यार्थीहरूलाई चाख लाग्ने किसिमले, इन्ट्रेस्टिङ किसिमले पढाउन सक्छौँ कि भन्ने चाहिँ एउटा किसिमले अवसरको पनि हामीलाई सिर्जना भएको छ। यो पृथक नयाँ तरिकाले पढाइराख्नु भएको छ। म हजुरको कार्यक्रम लगभग नियमित सुन्छु। कृष्णसार एफएममा 3 बजेबाट 5 बजेसम्म रेडियो शिक्षा भनेर कार्यक्रम आइरहेको छ। र अब यसरी हाम्रो चाहिँ यसै गरी दिनहरू लम्बिँदै गए, विद्यालयहरू बन्द हुँदै गए भने के एफएमको शिक्षा अथवा एफएमबाट मात्र पढाएर बाबु नानीहरूलाई पुग्छ होला जस्तो हजुरलाई लाग्छ? पुग्दैन सर, पुग्दैन है। एफएमबाट यो त एउटा इङ्गेज मात्रै गराउन खोजेको, विद्यार्थीहरूलाई घरमा बसेर दिगदारी नलागोस् होइन। अहिले 24 घन्टा घरमा बसिराख्दाखेरि उनीहरूमा एउटा मानसिक पीडा पनि भइरहेको हुन्छ। त्यो पीडाबाट पनि मुक्ति होस् र सँगसँगै उनीहरूले केही न केही सिकुन् भन्ने उद्देश्यले मात्रै हो। यो उनीहरूको औपचारिक सिकाइ अन्तर्गत पर्दैन, यो अनौपचारिक सिकाइ मात्रै हो हेमन्त सर। विज्ञान र गणित विषय त हामीले व्हाइट बोर्ड युज नगरेर पढाउन निकै गाह्रो हुन्छ। रेडियोबाट पढाउँदा कस्तो महसुस भइरहेछ? त्यो चाहिँ रेडियोबाट पढाउँदाखेरि विद्यार्थीहरूले प्रतिक्रिया त सकारात्मक दिएका छन्, तर उनीहरूको मूल्याङ्कनको पाटो चाहिँ एकदम कमजोर रहेको छ। मूल्याङ्कनमा उनीहरूले विद्यार्थीहरूले पढे कि पढेनन्, भनेअनुसारको काम गरे कि गरेनन् होइन, त्यो विद्यार्थी भाइ बहिनीहरूको मूल्याङ्कनको पाटो चाहिँ कमजोर रहेको छ। हामीले दिनुपर्ने कुराहरू त दियौँ, तर उहाँहरूको सिकाइ भयो कि भएन त्यो कुरामा चाहिँ यो रेडियो कक्षा चाहिँ त्यो यसको लिमिटेसनमा जान्छ, कमजोर पक्ष। यसलाई हामीले टेलिभिजनबाट प्रत्यक्ष रूपमा देखाउन पाएको भए कस्तो हुन्थ्यो होला? टेलिभिजन त पक्कै पनि रेडियोभन्दा त राम्रो हुन्छ, एक स्टेप अगाडि नै हुन्छ। तर कुरो कहाँ हुन्छ भने
टेलिभिजनको पहुँचमा कतिजना विद्यार्थी छन् भन्ने कुरामा हो, त्यो हो। रेडियोको पहुँचमा टिभीको भन्दा रेडियोमा पक्कै पनि एक्सेस धेरै भएकोले अहिले रेडियोलाई धेरै जोड दिएको छ। टिभी त झन् राम्रो हो, तर पहुँचमा चाहिँ कमजनाको पहुँचमा हुन्छ। लामो समयदेखि शिक्षा क्षेत्रमा लाग्नु भएको छ। 1 दशक 1.5 दशक भन्दा पनि बढी शिक्षामै हुनुहुन्छ, विज्ञान विषय पढाएरै हिँड्नु भएको छ। एउटा अब्बल शिक्षकको रूपमा, विज्ञान शिक्षकको रूपमा म हजुरलाई लिन्छु र विज्ञान विषय पढाउँदाखेरि पर्याप्त मात्रामा के पाठ्य सामग्रीहरू, पढाउने सामग्रीहरू विद्यालयमा उपलब्ध भएको पाउनु भएको छ कि कस्ता छन् समस्याहरू विद्यालयका शिक्षकको हिसाबले अहिले भनिदिनुहोस्। बहुत राम्रो प्रश्न सोध्नुभयो मन सर। सधैँ खडिरहेको प्रश्न यही हो, आफ्नो मुटुमा सधैँ बल्झिरहेको प्रश्न यही नै हो। हामीले जुन तरिकाले विद्यार्थीलाई पढाउनु पर्ने हो त्यो तरिकाले पढाउन सकिएको छैन। त्यसका विविध कारणहरू छन्। कारणहरूको कुरा गर्दाखेरि अब कुनै विद्यालयमा त्यो विज्ञानको प्रयोगात्मक सामग्री नहुन सक्छ, कुनैमा ल्याब नहुन सक्छ, कहीँ टिचरको व्यवस्थापन नभएको हुनसक्छ। तर कतिपय विद्यालयहरूमा यी सबै व्यवस्था हुँदाहुँदै प्रयोगशाला पनि छ, सामग्री पनि छ, तर पनि व्यवस्थापन गर्न सकिएको अवस्था छैन। त्यसलाई व्यवस्थापन गर्नको लागि जनशक्तिको आवश्यकता पर्छ। प्रयोगात्मक कक्षा गर्नको लागि समय चाहिन्छ। हाम्रो नेपालको शिक्षा प्रणालीमा एउटा कुरा मलाई चित्त नबुझेको कुरा के हो भने यहाँ चाहिँ सैद्धान्तिक मूल्याङ्कनलाई बढी जोड दिन्छ, व्यवहारिक मूल्याङ्कनलाई खासै महत्त्व दिएको पाइँदैन। जबकि अहिलेको जस्तो 21औं शताब्दीमा मान्छेले कामलाई मूल्याङ्कन गर्छ। सर्टिफिकेट डिग्री गरेका मान्छेहरूले पनि यदि काम आउँदैन भने कहीँ पनि तिनको मूल्याङ्कन, तिनले मूल्य पाउँदैन, आफ्नोलाई बेच्न पाउँदैन, सक्दैन। त्यसकारण चाहिँ अहिलेको यो मूल्याङ्कन प्रणाली, नेपाल सरकारको जुन शिक्षामा जुन मूल्याङ्कन प्रणाली छ त्यसमा समय सापेक्ष परिवर्तन गर्न जरुरी छ। विद्यार्थीहरूले विज्ञानमा मात्र होइन, कुनै पनि विषय, अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान, अरू कुनै पनि विषयमा यदि उसले कक्षा कोठामा या विद्यालयमा आफ्नो प्रतिभा देखाउन सक्छ, बोल्न सक्छ, लेख्न सक्छ भने उसलाई उत्तीर्ण गरिदिनुपर्छ, कक्षामा चढाइदिनुपर्छ। व्यवहारिक कुराहरूमा, विज्ञानमा कुरा गर्दाखेरि अब प्रयोगशालामा प्रयोगशाला सहायकको आवश्यकता पर्छ। त्यसपछि प्रयोगात्मक सामग्रीहरूको व्यवस्था हुनुपर्छ र त्यसको लागि छुट्टै कक्षाको पनि व्यवस्था हुनुपर्छ। अहिले नेपालमा अरू विषय जस्तै विज्ञानलाई पनि सामान्य विषयको रूपमा हेरिँदै आएको छ। विज्ञानलाई एउटा पृथक विषयको रूपमा देखिएको छैन। यद्यपि विज्ञान पढ्नको लागि धेरै लगानी चाहिन्छ, धेरै मेहनत चाहिन्छ, तर विज्ञान पढेका मान्छेहरू अन्य साधारण विषय जस्तै तिनीहरू पनि मूल्याङ्कन भइरहेको छ। तिनलाई चाहिँ पाठ्यभार कम दिनुपर्छ, उनलाई मूल्याङ्कन छुट्टै तरिकाले हुनुपर्छ। सरले चाहिँ विज्ञान विषयका लागि सरकारले चाहिँ सैद्धान्तिक ज्ञान मात्र दियो, व्यावहारिक प्रयोगात्मक ज्ञानलाई चाहिँ अलिक कम मूल्याङ्कन गरे जस्तो महसुस सरले गर्नुभयो। यति लामो शिक्षामा अनुभव छ, विज्ञान विषय नै पढाएर हिँड्नु भएको छ। अनि यो प्रयोगात्मक जुन छ कम भए जस्तो हजुरलाई लागिरहेछ भने यसलाई त हामीले पनि आफ्नो विद्यालयभित्र आफ्नो तरिकाले मेन्टेन गर्न सक्छौँ। जस्तो आज हामी पातको बारेमा पढाउँदैछौँ भने विभिन्न पातहरू, अम्बाको पात, केराका पात, अनि गएर थुप्रो निमका पात, थुप्रो पातहरू लगेर पनि हामीले बाबु नानीहरूलाई स्टोमाटा त्यसलाई देखाउन सक्छौँ त्यहाँभित्र भएका, होइन? यो हामीले आफैले पनि गर्न सक्छौँ कि सक्दैनौँ सर, कस्तो लाग्छ? मैले प्रयास पनि गरेको हो। ए हजुर हजुर। प्रयास गर्दाखेरि त्यहाँ समस्याहरू पनि केही आए। समस्या भनेको यस्तो अब निश्चित समय हुन्छ कक्षामा, भनेको 10 देखि 4 सम्म निश्चित समय हुन्छ। अब हामीले 45 मिनट 40-45 मिनटको टाइम हुन्छ। त्यो टाइममा त्यहाँ विद्यार्थी 50 जना छन्। अब विद्यार्थीलाई देखाउँदाखेरि पुग्दैन। अब उतातिर एउटै कुरा देखाउनको लागि फेरि 2-3 पटक आउनुपर्छ। अब त्यो देखाउँदाखेरि फेरि हाम्रो जुन पढाउनु पर्ने कुराहरू, सैद्धान्तिक कुराहरू, कक्षामा यदि बोर्ड परीक्षामा विद्यार्थीले यदि पुरै पढाइ भएन अथवा उसले लेख्न सकेन भने त उसको नम्बर कम आउँछ। हेरेको मूल्याङ्कन त सरकारले गरेको छैन अहिलेसम्म। त्यस कारणले शिक्षकजीहरूले प्रायः के गर्नुहुन्छ भने आफ्नो कोर्स कसरी कम्प्लिट गर्न सकिन्छ र परीक्षामा विद्यार्थीले कसरी चाहिँ धेरैभन्दा धेरै नम्बर ल्याउन सक्छ त्यतातिर बढी ध्यान जान्छ र त्यो जुन प्रयोगात्मक कुराहरू देखाउने र कुनै काम गराउने, प्रोजेक्ट गराउने त्यतातिर चाहिँ कम जोड दिएको मेरो अनुभव हो। प्रयोगात्मक ज्ञानै भएन भने त विद्यार्थी सफल हुनै सक्दैन। सबभन्दा ठुलो ज्ञान भनेको त प्रयोगात्मक ज्ञान हो विज्ञानका लागि। अनि यो विज्ञान विषयमा पछाडि
स्वास्थ्य पनि थपिदिएको जस्तो लाग्छ मलाई सानो कक्षाहरूमा। यो कस्तो छ सर, हजुरलाई कस्तो लागिरहेछ? पछाडि पनि जन थप्दै जाँदाखेरि के हामी पाठ्य पुस्तक अनुसार यो वार्षिक क्यालेन्डर अनुसार हामीले पाठ्य पुस्तक सक्छौँ त पढाउन? विज्ञानको पढाइ भन्यो भने मेरो विचारमा 20% सैद्धान्तिक मूल्याङ्कन हुनुपर्छ सर। हजुर। र 80% चाहिँ व्यवहारिक मूल्याङ्कन हुनुपर्छ। व्यवहारिक मूल्याङ्कन भने विषय विज्ञ मार्फत जसरी पहिले कक्षा 11-12मा अवलम्बन गरिँदै आएको हो त्यही प्रणाली अनुसार मूल्याङ्कन हुनुपर्छ। मूल्याङ्कन गरेर यदि पढाइ गरियो सिकाइ गरियो भने विद्यार्थीहरू पक्कै पनि अव्वल हुनेछ र उनको भविष्यमा चाहिँ उनीहरूले केही न केही गर्न सक्नेछन्। तर अहिले जुन विज्ञानसँग स्वास्थ्यको कुरा गर्नुभयो त्यो विज्ञान आफैमा एउटा भास्ट विषय हो र विज्ञानमा स्वास्थ्य मेरो विचारमा चाहिँ जोड्दाखेरि त्यो लेन्थी हुन्छ। हुन त मिल्दोजुल्दो भएकोले जसरी अहिले माथितिर अब मन्त्रालयहरू कहिले जोड्ने कहिले फोड्ने काम हुन्छ त्यसरी नै विषयहरूलाई पनि विज्ञान र स्वास्थ्य विषयमा पेसा प्रविधि कम्प्युटर एउटैमा गरिदिने होइन, त्यो विषयको सङ्ख्या घटाउन लागि हो। तर सम्बन्धित भएकोले सायद जोडेको हुनुपर्छ। विज्ञान आफैमा भास्ट हो है, किनभने त्यहाँ सबै चिज छ, संसार त्यसैभित्र छ होइन। एस्ट्रोनोमी छ, बायोलोजी छ, फिजिक्स छ, अनि गएर हजुरको चाहिँ केमिस्ट्री छ। यति धेरै हुँदै पनि अझ स्वास्थ्य र शारीरिकलाई पनि ल्याएर त्यहाँ जोड दियो भने त शिक्षकलाई पढाउने शिक्षक सबै चिजमा त पोख्त होला। फेरि त्यो पनि जोड दियो भने त पाठ्य पुस्तक वर्षमा नसकिन पनि सक्छ होइन। अब त्यो पनि एउटा समस्या जस्तो देखिएको छ जस्तो लाग्छ मलाई। समस्या पनि हो, सँगसँगै त्यो पाठ्य पुस्तकको विषयहरूको सङ्ख्या घटाउनको लागि हो जस्तो लाग्छ मलाई। र पक्कै पनि केही न केही कोर्स त बढिहाल्छ होइन। तर अहिले पनि विज्ञान पढाउनेले स्वास्थ्य पढाएकै छन् हो जहाँ पनि त्यही हो। त्यस कारणले चाहिँ त्यति असर नपर्ला, त्यो टाइम बढाउनु पर्छ। टाइम नपुग्ने जस्तो मात्रै हुन्छ, अरू बाँकी चाहिँ पढाउनमा चाहिँ समस्या नहोला। त्यसो प्रयोगत्मक क्लासहरू चाहिँ विज्ञान शिक्षकले एकदमै बढी गर्यो भने एकदमै राम्रो हुन्छ भन्नुभयो यहाँले। बिल्कुल बिल्कुल। प्रयोगात्मक कक्षाको लागि छुट्टै कक्षाको व्यवस्था हुनुपर्छ। त्यसको लागि प्रत्येक विद्यालयमा प्रयोगशाला छ कि छैन मूल्याङ्कन अनुगमन हुनु पर्यो र त्यसको समुचित व्यवस्थापन अर्थात् चाहिँ प्रयोगशाला सहायक पनि हुनुपर्छ। अब एउटै टिचरले कक्षा पनि लिने, प्रयोगशाला पनि जाने, प्रयोगशाला एउटा प्रयोगात्मक कार्य गर्नको लागि त्यसको लागि व्यवस्था गर्नुपर्छ, सामग्री जुटाउनुपर्छ। सामग्री जुटाउन पनि समय लाग्छ, त्यस कारण चाहिँ प्रत्येक विद्यालयमा एकजना प्रयोगशाला सहायक, एकजना खेलकुद शिक्षक, अनि एकजना अतिरिक्त क्रियाकलाप गराउने शिक्षक, एकजना स्वास्थ्य कर्मीको पनि व्यवस्था मेरो विचारमा हुनुपर्छ। किनभने विद्यालयमा त धेरै विद्यार्थीहरू हुन्छन्, तिनको स्वास्थ्यको कुराहरू पनि जोडिएको हुन्छ। त्यसकारण चाहिँ खेलकुद शिक्षक, स्वास्थ्यसँग सम्बन्धित एकजना स्वास्थ्य कर्मी, अनि अतिरिक्त क्रियाकलाप गराउने शिक्षक, प्रयोगशाला शिक्षक, प्रयोगशाला सहायकको रूपमा चाहिँ व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्छ। यसको मतलब हाम्रो सरकारले चाहिँ अथवा शिक्षा मन्त्रालयले चाहिँ लगानी त गरेको छ, तर प्रयोगात्मक सामग्रीहरू पनि छन्, तर त्यसलाई रेखदेख गरिदिने त्यो सम्बन्धी ज्ञान भएका जनशक्ति नभएकै हो त। बिल्कुल। अहिले तपाईँले कुनै पनि कार्यालयमा जानुभयो भने त्यहाँ हेर्नुहोस्, बगैँचा कति राम्रो, बगैँचाको लागि मालीको व्यवस्था हुन्छ, सरसफाइ गर्ने मान्छेको व्यवस्था हुन्छ, त्यहाँ हरेक कुराहरू व्यवस्थित हुन्छ। विद्यालय जहाँ कि त्यत्रो राम्रो जनशक्ति उत्पादन गर्ने थलो हो त्यहाँ सरकारले त्यत्रो लगानी लगाएको मैले देखेन। अहिलेको बजेटमा पनि मैले बजेटको सानो जोड्न चाहन्छु। विगतदेखि नै माग हुन आएको छ। 16-17% मात्रै नेपाल सरकारले टोटल बजेटको 16-17% मात्रै शिक्षामा लगानी गर्दै आएको देखियो र प्रत्येक पटक चाहिँ माग उठ्यो कम्तीमा 20% लगानी हुनुपर्छ। तर अहिलेको यो भनौँ न अब कम्युनिस्ट सरकारले जसले चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ जनताको नैसर्गिक अधिकारको रूपमा पहिल्यैदेखि आफ्नो घोषणापत्रमा लिँदै आएको छ, अहिले शिक्षा क्षेत्रमा 11% मात्रै बजेट छुट्याएको छ। मलाई बहुत दुःख लाग्यो यस देखेर। त्यो 11% बजेटमा तपाईँ अनुमान लगाउनुहोस्, मलाई लाग्छ कम्तीमा 10% त तलब र पेन्सनमा जान्छ शिक्षकहरूको। 1%ले शिक्षाको विकास के होला? यसमा पनि त्यो सेमिनार, गोष्ठी, छात्रवृत्ति, पाठ्यपुस्तकीय कुराहरूमा जान्छ। यसको मतलब हाम्रो जुन बजेट आयो अहिले यसले शिक्षा क्षेत्रलाई अपेक्षा गरेको छ, हेला गरे चाहिँ देखियो होइन? एकदम एकदम। त्यो त शिक्षा क्षेत्रलाई त राज्यले एकदम उपेक्षा गरेको छ। अनि यसको बारेमा शिक्षा विज्ञहरू किन बोल्दैन होला सर, हजुरलाई कस्तो लाग्छ? शिक्षा विज्ञले नबोलेका त होइनन्, शिक्षा विज्ञले बोलिरहेछन्।
यहाँसम्म नेपाल सरकारका पनि जुन मन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरूले पनि यसमा मलाई चित्त बुझेन भनिराख्नु भएको छ। अब यो कहाँबाट कसरी सञ्चालन भइरहेको छ हामी बुझ्न सकेन। सङ्घ सङ्गठनले पनि त्यसमा नकारात्मक प्रतिक्रिया जनाएका छन्, शिक्षाविदहरूले पनि जनाएका छन्, इभेन शिक्षा मन्त्रीज्यूले पनि भन्नुभएको छ कतिपय कुराहरू मेरो सहमति बिना आएको छ होइन। त्यसकारण चाहिँ अहिलेको सरकारले शिक्षा र स्वास्थ्यलाई सबभन्दा बढी जनताको फाइदामा पुग्ने, जनताको पहुँचमा जाने भनेको शिक्षा र स्वास्थ्यलाई। शिक्षा भनेको त देश विकासको मेरुदण्ड हो। हजुर, यस्तो चिजमा पनि सरकारले चाहिँ बुझ्दैन भने त यो त अप्ठ्यारै चिज हो है। एकदम एकदम अप्ठ्यारो भएरै जान्छ। यो देशको अवस्था चाहिँ अब कहाँ पुग्ने हो। यसरी शिक्षाको विकासको कुरा मैले गरेको है। शिक्षाको विकासमा चाहिँ देशले अगाडि लाग्नुको सट्टा चाहिँ यथास्थितिमा चाहिँ राख्न खोजिएको छ। अनि सर त अब एउटा विज्ञान शिक्षक मात्र नभएर महेन्द्र माविको प्रधानाध्यापक पनि हुनुहुन्छ। सरले आफू शिक्षक हुँदा र अहिले हुँदा कस्तो महसुस गर्नुभएको छ? कतिको फरक हुँदो रहेछ जिम्मेवारी लिँदाखेरि? यसले चाहिँ एउटा पेसागत विकास हुँदो रहेछ हेमन्त सर। हजुर, यो शिक्षक हुनु भनेको एउटा सीमित दायराभित्र रहनु हो। भइसकेपछि दायरा फराकिलो भइहाल्छ। हजुर, अब हाम्रो परिवार भनेको अब पुरै शिक्षक, स्टाफ, कर्मचारी, विद्यार्थी, अभिभावक, समितिदेखि लिएर सबै हाम्रो परिवारमा जोडिहाल्छन्। र अर्को कुरा चाहिँ प्रधानाध्यापकको भूमिका अहिलेको अवस्थामा एकदम चुनौतीपूर्ण छ। हो, चुनौती छ। किनभने घर परिवारमा परिवारका सदस्यहरूले घरमूलीको कुरा टेर्दैनन् भने त्यत्रो विज्ञहरूको बिचमा नेतृत्व गर्दाखेरि पनि एकदम सुझबुझको साथ गर्नुपर्ने हुन्छ र सबैलाई सन्तुष्ट पार्न पनि गाह्रो हुने रहेछ। विद्यालयलाई अगाडि चलाउनको लागि, अगाडि हाँक्नको लागि चाहिँ एकदम अहिले प्रशासनले पनि सक्दो सहयोग मैले पाएन। विद्यालय प्रशासनले पनि, विद्यालय भन्नाले स्थानीय निकायले पनि सक्दो सहयोग गरेको मैले पाएन। एउटा उदाहरणको लागि हाम्रै महेन्द्र माध्यमिक विद्यालयमा खानेपानीको समस्या छ, शौचालयको एकदम समस्या छ। 550 विद्यार्थीहरू अध्ययनरत छन् विद्यालयमा र विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू शौचालय व्यवस्थित नभएको कारणले, खानेपानीको कारणले चाहिँ बिरामी परिरहेका छन्। एउटा संस्था, बाँकी युनेस्को क्लब भन्ने संस्थाले हाम्रो विद्यालयलाई एउटा व्यवस्थित शौचालय बनाइदिनको लागि चाहिँ हामीले प्रस्ताव गरेको थियो र त्यसको लागि चाहिँ स्थानीय निकायबाट सिफारिस गराइदिनुहोस्, वडा कार्यालयबाट सिफारिस मात्रै गराइदिनुहोस्, हामी बनाइदिन्छौँ भनेको थियो। अब स्थानीय निकायले सिफारिस पनि गर्न मानेन। ओहो, के कारणले मानेन छ सर? अब त्यो कारण त मलाई थाहा भएन, तर यो विद्यालयको काम म गर्न सक्दैन, अन्तैबाट गर्नुहोस्, म गर्दैन, सिफारिस पनि गरिएन। अब यहाँसम्म चुनौतीहरू छन्। विद्यालयको भएर चाहिँ विद्यार्थीलाई सन्तुष्ट पार्नु पर्यो। अब विद्यालयको भौतिक अवस्थाहरू छ, स्टाफहरू हुनुहुन्छ, सबैलाई परिचालन गर्दाखेरि चाहिँ समय बढी लाग्छ। र अर्को कुरा चाहिँ के छ भने विद्यालयका प्रलाई जुन शिक्षा नीतिमा अहिले व्यवस्था गरेको छ त्यो शिक्षा नीति अनुसार शिक्षा ऐन आइदिएको भए एउटा अधिकार प्राप्त र जसले विद्यालयलाई आफ्नो इच्छा अनुसार भन्नाले आफ्नो जुन योजना हो, योजना अनुसार विद्यालयको क्रियाकलापलाई अगाडि बढाउन सक्छ। त्यो शिक्षा ऐनको कमीले गर्दा अहिले त म के सोचिरहेको छु भने यो संक्रमण काल नै गुज्रिरहेको छ। हजुर, अनि महेन्द्र नमुना नै हो एक किसिमले। जमानादेखि हामीले नमुना उमावि भन्थ्यौँ, अहिले नमुना मावि भएको छ। हजुर आएदेखि त धेरै फरक भएको छ भित्र पढाइका हकमा अनि बाबु नानीका अनुशासनका हकमा। मैले बाहिर हजुरको चर्चा चाहिँ थुप्रो सुनेको छु। अनि विद्यालयभित्रका कमी कमजोरीहरू हजुरलाई कस्तो लाग्छ? म भएपछि मैले यति कमजोरीहरू भोगे जस्तो लाग्छ, तिनी कमजोरीहरू बताउन मिल्छ? विद्यालयभित्रका कमजोरी भन्नाले त्यही भौतिक सामग्रीहरू अथवा यताउता। अब धेरै समस्या छ हेमन्त सर विद्यालयमा। किनभने विद्यालयमा जुन भौतिक निर्माण हुन्छ, टिनको छाना निर्माण हुन्छ, तराईमा गर्मी यस्तो हुन्छ, बस्न सकिँदैन कक्षा कोठामा। अब विद्यार्थीहरू बेहोस भइहाल्छन् कक्षा कोठामा। तर भौतिक साधन, भौतिक संरचना बनाउँदाखेरि टिनको छाना बनाइन्छ अहिले पनि नेपालमा।
कमसेकम ढलान गरिदिएको भए हुन्थ्यो। र अर्को कुरा, विद्यालयमा जुन लगानी आउँछ शिक्षा सङ्घबाट अथवा प्रदेशले जुन लगानी गर्छ त्यो लगानी चाहिँ सशर्त रूपमा आइरहेको हुन्छ। ए हजुर, मैले एउटा फिल गरेँ। ए हजुर, सशर्त रूपमा आउँदाखेरि त्यो लगानीलाई उसले जुन क्षेत्रमा भनेछ, जुन कामको लागि त्यही काम मात्रै प्रयोग गर्नु पाइन्छ। हाम्रो विद्यालयको आवश्यकता खानेपानीको लागि हो, तर खानेपानीको लागि हामीले काम गर्न सक्दैनौँ। शौचालयको लागि हो भने हामी शौचालय काम गर्न सक्दैनौँ। हामीलाई झ्याल ढोका मर्मत गर्नु छ, फर्निचर निर्माण गर्नु, फर्निचरको लागि आवश्यकता छ भने त्यसमा हामीले खर्च गर्न सक्दैनौँ। इभेन एउटा हाम्रो अब 2 तलामा टिन सेड छ, त्यो टिन सेडमा हामीले त्यो 20 लाखको बजेट आएको थियो पर सालतिर, अनि त्यो टिन हटाएर त्यसैमा हामीले तल थपिदिउँ भनेर चाहिँ हाम्रो योजना बन्यो व्यवस्थापन समितिको। म पनि शिक्षक प्रतिनिधिको हैसियतले म व्यवस्थापन समितिमा थिएँ त्यतिखेर। तर माथिबाट चाहिँ त्यो तल्ला थप्ने होइन, भुइँ तल्लामा नै बनाउनुपर्छ भन्ने कुरा भयो। ओहो, त्यस कारण चाहिँ यो सशर्त अनुदानले, सशर्त सहयोगले चाहिँ आशा अनुरूप काम हुन सकेको छैन। ए अनि स्थानीय निकायले त भनौँ वडाले असहयोग गर्यो भन्नुभयो, असहयोगै हो त्यो। अनि हजुरले चाहिँ हाम्रो त उपमहानगरपालिका छ, उपमहानगरपालिकाले केही हेरेको छैन हाम्रो महेन्द्र नमुना माविलाई? उपमहानगरबाट अहिलेसम्म हजुर, तलब, शिक्षकहरूको तलब, हजुर, पाठ्यपुस्तक, छात्रवृत्ति निकासा बाहेक अरू काममा चाहिँ उपमहानगरपालिकाले अहिलेसम्म हेरेको छ। म एउटा सानो कुरा जोड्न चाहेँ। हजुर, हुन्छ। म नेपाल शिक्षक सङ्घको नगर सचिव पनि हो। हो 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 हो। अनि हामीले अरू नगरपालिकाहरूले शिक्षा क्षेत्रमा पर्याप्त बजेट छुट्याएको देखियो। हामीले नगरपालिकामा डेलिगेसन पनि गयौँ, तर त्यहाँका मेयर साहबको चाहिँ अथवा हाम्रो शिक्षा प्रमुखज्यूले के भन्नुभयो भने हामीलाई बोर्डले शिक्षा क्षेत्रमा पैसै दिएन, सबै पैसा चाहिँ वडाहरूले हामी आफै काम गर्छौँ भनेर लगे। अब महानगरसँग शिक्षा क्षेत्रको लागि बजेट नै छैन, हामीले केही गर्न सक्दैनौँ। जम्मा 15-16 लाख रुपियाँ छ, त्यो पनि अब सामान्य अफिस खर्च र अरू सानोतिनो कामको लागि मात्रै हो। अरू नेपालगञ्ज उपमहानगरपालिकामा शिक्षा क्षेत्रको लागि गत वर्षमा बजेट नै रहेन। उपमहानगरपालिकाले त मेयर त शिक्षा क्षेत्रकै हस्ती पाएको छ, पिएचडी नै गर्नुभएको छ मेयर साहबले। उहाँले शिक्षा क्षेत्रमा के लगानी एकदमै कम उठाउनु भएको हो त त्यस्तो लाग्यो हजुरलाई? लगानी कम उठाउनु भयो कि भएन त्यो त मलाई थाहा भएन, सक्नुभयो कि सक्नु भएन। एउटा कुरा उहाँले समस्याको रूपमा अस्ति चाहिँ यो चैत महिनातिर, फागुनको अन्तिमतिर नेपालगञ्ज उपमहानगरपालिकाको आयोजनामा नेपालगञ्ज उपमहानगरको शैक्षिक अवस्था र यसको आउने दिनमा यसको विकासका चुनौतीहरू विषयको एउटा छलफल भएको थियो। हजुर, त्यो छलफलको एउटा सानो पोइन्ट यहाँ हुन्छ नि, हुन्छ नि, हुन्छ। त्यहाँ हाम्रो आदरणीय मेयर साहबले एउटा आफ्नो गुनासो राख्नुभएको थियो। हजुर, त्यो गुनासोबाट पनि वर्तमान अवस्था कस्तो छ भन्ने कुरा मलाई लाग्छ सहजै बुझ्न सकिन्छ। हजुर, उहाँले के भन्नुभयो भने एउटा भर्खरै उहाँले एउटा नमुना विद्यालय बनाउन लाग्नु भएको छ। ए हजुर, त्यो छलफल कार्यक्रममा उहाँले सुनाउनु भएको कुरा मैले जस्तो तस्तै राखेँ। हजुर, नमुना विद्यालय बनाउनको लागि त्यहाँ एकजना अङ्ग्रेजी शिक्षक, सायद विशेषज्ञ शिक्षकको आवश्यकता पर्यो अरे। हजुर, अनि कुनै विद्यालयमा दोहोरो तेह्रो शिक्षक छन्, नगरभित्रकै एउटा विद्यालयको शिक्षकलाई अर्को विद्यालयमा मैले आवश्यकता भएको विद्यालयमा राख्ने प्रयास गर्दा पनि राख्न सकिन्न भनेर उहाँले आफ्नो निरीहता व्यक्त गर्नुभयो। ए गुनासो देखाउनु भयो, गर्न सक्नु भएन अरे। त्यस कारण शिक्षा क्षेत्रमा अब जब उपमहानगरपालिकाको हाम्रो सर्वेसर्वा मेयर साहबले त्यस्तो कुरा राख्नुहुन्छ भने अब हामीले त्यसमा के भन्न सक्छौँ? अनि यसरी बजेट जम्मा एकदमै कम राखेको बेलामा हजुर त अब एक किसिमले शिक्षक राजनीतिमा पनि हुनुहुन्छ, सचिव हुनुहुन्छ। हजुर, अब हजुरले त्यहाँ कुरा उठाउनलाई साथीहरूलाई केही कुरा राख्नु भएन? कुरा राखिएको हो, शिक्षा क्षेत्रमा बजेट छुट्याउनु पर्छ आशा गरौँ भने आशा मात्रै आउँछ, तर चाहिँ अब अहिलेको बजेटमा पनि देखियो आशा त्यो छैन। होइन, छैन छैन। अनि उपमहानगरपालिकाले सहयोग गरेको छैन भने त विद्यालय सञ्चालन गर्न, विद्यालय चलाउन अथवा हामीलाई भौतिक सामग्रीहरू निर्माण गर्न धेरै गाह्रो भइरहेको होला है? एकदम गाह्रो छ हेमन्त सर। यो विद्यालय चलाउनको लागि यो यहाँ जनशक्ति हुन्छ, मान्छेहरू हुन्छन्, मान्छेहरूलाई व्यवस्था गर्नुपर्छ। मैले अघि भनिसकेँ, खानेपानीको व्यवस्था गर्नु, बस्ने व्यवस्था गर्नु पर्यो, स्वच्छ हावाको व्यवस्था गर्नु पर्यो, प्रकाशको व्यवस्था गर्नु पर्यो। होइन, ती व्यवस्था गर्नको लागि नेपाल सरकारले त निःशुल्क शिक्षा घोषणा गरिदिएको छ। विद्यार्थीबाट 1 पैसा पनि लिन पाइँदैन, तर उनलाई कहाँ बसाल्ने? त्यो बिजुली पङ्खा चलिरहेको छ, बिजुलीको बिल कसले तिर्ने? महिनाको 25,000 महिनाको बिल आउँछ, बिजुलीको बिल आउँछ, त्यो पैसा कसले तिर्दिने? र सँगसँगै अब चाहिँ
अन्य कुराहरू फर्निचर भयो, झ्यालढोका भयो, बिजुली बत्ती भयो र अब परीक्षा लिनु पर्यो, परीक्षामा विद्यार्थीहरूलाई कपी दिनु पर्यो हैन, स्टेसनरी सामानहरू चाहियो। मसलन बापतको थोरै रकम चाहिँ उपमहानगरपालिकाबाट स्थानीय निकायबाट आउँछ हैन, त्यसले त धान्न सक्दैन। हामीले पटक पटक आवाज उठाएकै हो। यदि निःशुल्क गर्ने नै हो भने विद्यालयलाई के आवश्यक पर्छ, त्यो आवश्यकताहरूलाई बजेट परीक्षाको लागि के आवश्यक पर्छ त्यो पक्कै पनि शिक्षा प्रमुखज्यूलाई थाहा छ हैन। अब त्यो कुरा त्यो अनुसार बजेट पुर्याइदिनु या सामान्य उपलब्ध गराइदिनु भयो भने हामीले सहजै चलाउन, हामीसँग जनशक्ति छ, हामीले जनशक्तिलाई परिचालन गर्न सक्छौँ। तर जुन सामग्रीको कुराहरू हुन्छ त्यो त उपलब्ध गराइदिने काम स्थानीय सरकार अथवा अन्य सरकारकै नै हो। महेन्द्र नमुना माविभित्र थुप्रै समस्याहरू रहेछन्, पानीदेखि लिएर टोयलेटसम्मको समस्या सुनाउनु भयो सरले। अब बाँके युनेस्को क्लबले चाहिँ थुप्रो ठाउँमा काम गर्दै आएको छ, विद्यालयमा थुप्रै चिजहरू गरेको छ। सरलाई पनि सहयोग गर्छु भन्दा वडाले चाहिँ सहयोग गरेन छ। यही कुरो हजुरले लगेर नगरपालिकालाई राख्नु भएन, उपमहानगरपालिकामा गएर भनेको भए हुन्थ्यो नि, मलाई यस्तो असहयोग भयो भनेर। त्यसको लागि समयको अभाव पनि थियो त्यतिखेर। हामीले वडामा कुर्यौँ हैन, 2-3 दिनको मात्रै टाइम थियो। त्यो बजेट फ्रिज हुन लाग्दाखेरि प्राय के हुन्छ भने कार्यक्रमहरू अब यति दिनलाई टार्गेट दिएको हुन्छ, यति दिनभित्र पुरा गरेको हुन्छ हैन। अनि त्यो लास्टमा आएको थियो। हामीले 2-3 दिन चाहिँ वडामा कुर्यौँ, त्यो कुर्दाखेरि नै समय गयो हामी अगाडि। साह्रै गाह्रो भएछ हजुरलाई। हजुर आदरणीय दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ जी नेपाल एसडीमा शैक्षिक सरोकार कार्यक्रम। आजको कार्यक्रममा मसँग हुनुहुन्छ महेन्द्र नमुना माविका प्रधानाचार्य राजेश कुमार यादवज्यू र म सरलाई हामी कार्यक्रमको अन्तिममा छौँ। आफ्नो मनमा लागेका कुराहरू हाम्रा दर्शकबिनलाई राख्दा हुन्छ हजुरले? धन्यवाद हेमन सर। अब मेरो मनमा लागेको मुख्य कुराहरूमा अहिले नेपालको शिक्षा क्षेत्रमा जुन यो अव्यवस्थित प्रयासहरू भइरहेछ, जस्तै एउटा उदाहरणको लागि 18 किसिमका शिक्षकहरू नेपालमा अहिले पनि छन्। हजुर, त्यसमा एउटा थप्ने प्रयास भइरहेको छ अझै स्वयंसेवक शिक्षकको रूपमा हो। यसरी शिक्षकहरूको समूह बनाउने होइन कि शिक्षकहरूलाई 10 जनशक्ति उत्पादन गर्ने एउटा संवैधानिक निकायको व्यवस्था गरियोस् भन्ने मेरो चाहना हो। शिक्षक सेवा आयोगलाई संवैधानिक आयोगको मान्यता दियोस् र त्यसले कति जनशक्ति आवश्यक पर्छ त्यसअनुसार चाहिँ उसले आफै मूल्याङ्कन गरेर आफै योजना बनाएर चाहिँ प्रत्येक वर्ष खोल्नुपर्छ। यो अस्थायीको नाममा, राहतको नाममा, पिसिएफको नाममा यो शिक्षकहरूलाई चाहिँ प्रलोभन देखाएर बोलाउने, त्यसपछि समूह बनाउने यो व्यवस्थाले चाहिँ पक्कै पनि नेपालमा शैक्षिक क्षेत्रको भोल लाग्दैन। र अर्को कुरा, शिक्षा क्षेत्रमा फेरि भन्न चाहन्छु म, नेपालको राष्ट्रिय बजेटको कमसेकम 20% लगानी हुनैपर्छ। लगानी भनेको त तलबलाई लगानी जोड्नु भएन। शिक्षा क्षेत्रमा पूर्वाधारमा अहिलेको विषम परिस्थितिमा तपाईँले सुरुमै प्रश्न राख्नुभयो, महामारी आएको छ, यति बेला पूर्वाधारमा लगानी भएको भए सायद विद्यार्थीहरू कक्षामै घरमै बसेर कक्षा कोठाको अनुभव गर्ने थियो होला हैन। त्यसकारण चाहिँ पूर्वाधारमा लगानी लगाउनुपर्छ। र अर्को कुरा चाहिँ यो शिक्षामा लगानी भनेको त्यो खर्च होइन, त्यसलाई सरकारले, राज्यले लगानीको रूपमा लिनुपर्छ। लगानी लगायो भने त्यसको आउटपुट कति भयो त्यसको मूल्याङ्कन गर्नुपर्छ, त्यसको अनुगमन पनि गर्नुपर्छ। अहिले नेपालमा मलाई लाग्छ अनुगमनमा चाहिँ एकदम फितलो छ। अनुगमन पनि भइरहेछैन, कसले राम्रो गर्यो कसले नराम्रो गर्यो, राम्रो गर्ने पनि उही भावमा छ, नराम्रो गर्ने पनि उही भावमा छ। त्यसकारण चाहिँ अनुगमनको पाटोलाई मजबुत बनाउनु पर्यो। शिक्षामा कमसेकम 20% राष्ट्रिय बजेटको छुट्याउनु पर्यो र आउटपुट चाहिँ टाइममा चाहिँ आउटपुट के भइरहेछ, आउटपुट हाम्रो उत्साहजनक छ कि छैन त्यसलाई मूल्याङ्कन गर्नु पर्यो, नियमित अनुगमन गर्नु पर्यो हैन। शिक्षक व्यवस्थापनमा ध्यान दिनु पर्यो। अहिले कक्षा 10 माविलाई पनि कक्षा 10, 11, 12 भनेको छ। 11, 12 मा न्यूनतम योग्यता स्नातकोत्तर छ अरे, माविको पनि न्यूनतम योग्यता स्नातकोत्तर छ। माविलाई चाहिँ 10 क्लासमा पढाउनेले मावि तृतीय श्रेणी रे, 11, 12 सम्म पढाउनेले द्वितीय श्रेणी रे हैन। यसरी चाहिँ यो कुराहरूलाई, सबै कुराहरूलाई नेपाल सरकारले अहिलेसम्म व्यवस्थित गर्न खोजेको छैन। आशा गरौँ आउने दिनमा शिक्षा नीतिलाई अझ प्रष्ट रूपमा सरकारले सार्वजनिक गर्नेछ। शिक्षा नीति अनुसार चाहिँ शिक्षा ऐन पनि आउनेछ, शिक्षा नियमावली पनि छिट्टै आओस्। विद्यालयमा कर्मचारीहरू पनि छन्, लेखापालजी पनि हुनुहुन्छ हैन। अब कर्मचारी बिना, सहयोगी बिना त विद्यालय कुनै पनि संस्था चल्दैन। विद्यालय सहयोगीको व्यवस्था हुनु पर्यो, तिनलाई उचित तलब दिनु पर्यो, लेखापालको व्यवस्था हुनु पर्यो हैन। यसरी चाहिँ यी शिक्षा क्षेत्रमा व्यापक जुन पहिलेदेखि नेपालको
प्रजातन्त्रको आन्दोलन 2046 सालको आन्दोलनपछि त्यतिखेरका सरकारहरू चाहिँ अस्थिर सरकारहरू थिए। तर अहिलेको सरकार चाहिँ थाई सरकार छ, दिगो सरकार छ। नेपाली जनताले धेरै आशा गरेका छन्। नेपाल सरकारले नेपाली जनताको लागि, नेपाली जनताको शिक्षा र स्वास्थ्यको लागि केही न केही गर्नेछ र छिट्टै होस् भन्ने, छिट्टै केही काम होस्, उपलब्धिमूलक काम होस् भन्ने मैले अपेक्षा लिएको छु। आदरणीय दर्शकबिन, आफ्नो व्यस्त समयका बावजुद पनि शैक्षिक सरोकार कार्यक्रममा आएर आफ्ना मनमा लागेका कुराहरू, तर्कहरू राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, यहाँहरू हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजनमा शैक्षिक सरोकार कार्यक्रम। यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म र यसको पुनर्प्रसारण आइतबार साँझ 4:30 बजेदेखि 5 बजेसम्म यहाँहरूले जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। र आजको अङ्कलाई यहीँ अन्त्य गर्दै फेरि अर्को हप्ता यसै गरी नयाँ व्यक्तित्वलाई यस स्टुडियोमा ल्याई हामी शिक्षा सम्बन्धी चर्चा गर्नेछौँ भन्दै म हेमन्त राज काफले बिदा हुन्छु। हस्त, नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै